एक्जाम को टेन्सन, फाइनल इयर को तनाव, बढेको जिम्मेवारी, घरबाट टाढा अनि मम्मी बाबाको माया र मेरो MBBS लाइफ एकदम बोरिङ भइरहेछ। मैले धेरै कुरा गरिसकेँ ट्राई सब्जेक्ट गर्नको लागि। प्रब्लम्स कसको लाइफमा छैन यार, इभन तिमीलाई पनि कति धेरै प्रब्लम छ होला। इनफ्याक्ट संसारमा यस्तो मान्छे नै छैन जसको लाइफमा प्रब्लम नै छैन होला। यो जुन प्रब्लम छ नि यो त जिन्दगीको एउटा बाटो हो। यो त तब सिद्धिन्छ जब जीवन नै सिद्धिन्छ। मतलब प्रब्लम्सहरूलाई त हामीले कहिले पनि पन्छाउन सक्दैनौँ, तर यो समयबाट ब्रेक त पक्कै पनि दिन सक्छौँ नि होइन। त्यसैले लियो हामीले ब्रेक। Wait and see what is on the other side. Trust in me, live it all, make it golden. Why shouldn't we run over these steps and rise? 'Cause you got nothing to lose. You got it all, I mean. There'll be ups and downs, highs and lows, and the darkest cloud will make it snow. You got this. Will we always stay this way? Wrapped up in the summer days. Try to find that piece of time that lets me freeze you in my mind. I don't want us to change, don't want us to chip away. Oh, I am trying to save our bodies against the waves. Could we stay in blue? Everything was new. दिल मेरा कट के ले गई नाल सोनिए, तेरे पीछे लगे हो या साल सोनिए। मान जा क्यों ना सता, करे गहरा नाल जद गल्ला, दुखदा है दिल मेरा चला। किन्ना तड़ पावे सोनिए, तड़पावे तू मेरे मिठी मिठी गल्ला करी जावे। कहंदी गड्डी विच गेड़ियां लवाते, हुण दूरों तक्की जा तू सोनिए। जवानी है दीवानी, मेरी रानी रुक जाओ रानी, देख जरा पीछे मुड़ के चली कहाँ ऐसे उड़ के। अपने दीवाने का करके बुरा हाल रखी, अखियों से गोली मारे, अखियों से गोली मारे, रखी कमाल रखी अखियों से गोली। I can't stay, but I can hide it all. I can't say I'm off to हाम्रो भेट ग्याङ राम्रो छ ल गाइज हैन, सबैलाई थ्याङ्क यू। सबै चाहिँ आइदिएकोमा रमाइलो पनि भयो। मिलान के भन्नु मिठो छ लार हैन, अब खाने बेला अलि डिस्टर्ब हुन्छ भनेर नबोल्नु। आज हामी एक्सपेक्ट गरेको जस्तो रमाइलो गरेँ। रमाइलो एकदम मस्त
राख